रोप्दै गरेको घाम एकदम कडा लागिरहेछ आज चाहिँ पानी छ अस्ति किनेर थियो एकदम होइन अलैँची रोप्दै गरेको मेरो मित्रहरू होइन मेरो गाईहरू मेरो फुल भिडियो हेर्दिनु होला अलैँची रोप्दै गरेको यहाँ रोप्दैछौँ होइन झोडी खरेर यताउता यहाँनिर जस्तै देखियो 10 घन्टा यहाँनिर अहिले अलैँची रोप्दैछ होइन कति काला 6-7 काला फाल्यौँ होला यहाँनिर मित्रहरू गाह्रो छ गरी खानु बत्ती यस्तो छ कपडाको होइन हेर्नु सक्नुहुन्छ पसिनाले पुरै भिजिरहेछ कपडा पनि घाम धेरै लागिरहेछ होइन आजको मेरो भिडियोमा चाहिँ यति नै गाइजहरू बाई बाई।